नमस्कार साथीहरू, जो चाहिँ प्रासा तयारी गर्दै रहनुभएका सम्पूर्ण साथीहरूलाई आज म यो शिक्षा ऐन र शिक्षा नवलीमा केन्द्रित रहेर विविध प्रश्नहरूको बारेमा केही जानकारी दिउँ कि भन्ने आशाले आज म यो अडियो मार्फत चाहिँ तपाईँहरूलाई दिन गइरहेको छु र आशा छ यस विविध जानकारीले तपाईँको आउँदो परीक्षाको लागि केही सहयोग पुग्नेछ। मैले सुरु गरेँ। जिल्ला शिक्षा समिति विघटन कसले गर्छ त? यो जिल्ला शिक्षा समिति विघटन चाहिँ कसले गर्छ भने यो नेपाल सरकारले गर्छ। तर चाहिँ विद्यालय व्यवस्थापन समितिको चाहिँ विघटन चाहिँ तपाईँको फेरि यो जिल्ला शिक्षा समितिले गर्दछ। त्यसै गरी विद्यालय व्यवस्थापन समितिको व्यवस्था गर्नुको मुख्य उद्देश्य के हो त साथीहरू भन्दा हामीले यति बुझ्नु पर्यो, विद्यालयको तपाईँको सञ्चालन, तपाईँको रेखदेख र व्यवस्थापन गर्नलाई चाहिँ के हो त विद्यालय व्यवस्थापन समितिको चाहिँ मुख्य कार्य रहेको छ। त्यसै गरी तपाईँको अनि अर्को छ तपाईँको साझेदारी विद्यालय सञ्चालन गर्न सकिने व्यवस्था शिक्षा ऐनको कुन संशोधनले गरेको थियो त साथीहरू? यो चाहिँ 8औं संशोधनले गरेको हो। र त्यस्तै गरी सामुदायिक विद्यालयको प्रधानाध्यापक हुन कति अङ्क प्राप्त गर्नुपर्दछ साथीहरू? तपाईँको चाहिँ यसको चाहिँ के हुन्छ भने 60 अङ्क चाहिँ तपाईँको के हो त एउटा विद्यालयको प्रधानाध्यापक हुनको निमित्त चाहिँ 60 अङ्क ल्याउनु पर्दछ। त्यस्तै गरी तपाईँको निरीक्षकले विद्यालयको छड्के जाँच वा निरीक्षण गर्दा हाजिर पुस्तिकामा गैल जनाएकोमा त्यस्तो गैल बापतको तलब कट्टा कसले गर्दछ त साथीहरू? यस्तो अवस्थामा चाहिँ के हो त व्यवस्थापन समितिले चाहिँ यस्तो गैल बापतको तलब कट्टा गरिने व्यवस्था रहेको छ। त्यस्तै गरी तपाईँको 2057 साल कार्तिक 24मा जारी गरिएको नियमावली कुन हो त साथीहरू? यो चाहिँ 2057 7को महिना 24 गते चाहिँ जारी भएको नियमावली चाहिँ शिक्षक सेवक आयोग नियमावली हो साथीहरू। त्यस्तै गरी शिक्षक वर्गको लागि न्यूनतम शैक्षिक योग्यताभन्दा माथिल्लो शैक्षिक उपाधि बापत कति अङ्क दिने व्यवस्था छ? तपाईँको यसको चाहिँ के छ भन्दाखेरि प्रथम श्रेणीको लागि 5 अङ्क, तपाईँको द्वितीय श्रेणीको लागि 4 अङ्क र तृतीय श्रेणीको लागि 3 अङ्क दिने व्यवस्था छ। कुनै शिक्षा वर्गको लागि जुन न्यूनतम अङ्क भन्दा चाहिँ त्योभन्दा माथिल्लो शैक्षिक योग्यता हासिल गरेको छ भने त्यस्ता शिक्षकहरूलाई चाहिँ के हो त प्रथम भए 5 अङ्क र द्वितीय अङ्क भए 4 अङ्क र तृतीय अङ्क भए 3 अङ्क दिने व्यवस्था रहेको छ। त्यस्तै गरी शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा पुनरावलोकन समितिले दिने तपाईँको दिन सक्ने अधिकतम अङ्क चाहिँ कति हो त? तपाईँको यसको चाहिँ के छ भन्दा यो चाहिँ तपाईँको 2 अङ्क चाहिँ दिन सक्ने चाहिँ अधिकतम अङ्क चाहिँ रहेको छ, जुन चाहिँ शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा पुनरावलोकन समितिले चाहिँ के हो त 2 अङ्क दिन सक्ने अधिकतम अङ्क रहेको छ। जस्तै तलका मध्ये कुन विधा लिएर बसेको शिक्षकले तलब पाइँदैन? तपाईँको विधाहरू जस्तै धेरै छन् विधाहरू। त्यो विधामा चाहिँ के हो त कुन विधामा चाहिँ हामीले चाहिँ विधा लियो भने त्यसमा चाहिँ हामीले तलब पाउँदैन त भन्दाखेरि तपाईँको असाधारण विधामा हामी बस्यो भने चाहिँ यो तलब नपाउने व्यवस्था छ। र शिक्षक अवकाश हुँदा 1 वर्षभन्दा कम अवधि बिमा रकम कति गरेको भए बिमा सुविधा बाबत कति रकम पाउँदछ त? यो यस्तो अवस्थामा चाहिँ के त हामीलाई 10,000 पाउने व्यवस्था रहेको छ। त्यसै गरी जस्तै रिक्त पद सङ्ख्या 41 र सोभन्दा माथि भएमा शिक्षक सेवा आयोगबाट लिखित र प्रयोगात्मक परीक्षामा उत्तीर्ण भएका कति प्रतिशत थप उम्मेदवारहरूलाई अन्तर्वार्ताका लागि प्रकाशन
गरिने व्यवस्था गरिएको छ त यसमा चाहिँ तपाईँको 20% तपाईँको रिक्त पद सङ्ख्या चाहिँ तपाईँको के भने 41 भन्दा माथि रहेको छ भने त्यस्तो अवस्थामा चाहिँ के हो त 20% चाहिँ के हो त उम्मेदवारलाई चाहिँ 20% चाहिँ अरू बढी थप गरेर चाहिँ के हो त उम्मेदवारको लागि चाहिँ अन्तर्वार्ताको लागि चाहिँ प्रकाशन गरिने व्यवस्था छ। त्यस्तै शिक्षकको वर्गको लागि कार्यक्षमता मूल्याङ्कन गर्दा नोकरीको ज्येष्ठता बाबत कति अङ्क छुट्याएको छ? यो 35 अङ्क चाहिँ छुट्याएको छ। नेपालको शैक्षिक कोष सञ्चालन समितिको अध्यक्ष देहायको के अरे समितिको अध्यक्ष चाहिँ को हुने व्यवस्था छ त साथीहरू? यो शिक्षा विकास कोष सञ्चालन समितिको चाहिँ अध्यक्ष चाहिँ को हुने व्यवस्था छ त साथीहरू? तपाईँको यसमा चाहिँ के हो त सचिव शिक्षा मन्त्रालयको सचिव चाहिँ के हो त यो शिक्षा विकास कोष सञ्चालन समितिको अध्यक्षको रूपमा चाहिँ रहने व्यवस्था छ। त्यस्तै गरी शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्य नियुक्तिको लागि सिफारिस गर्ने समितिमा देहायका मध्ये को रहँदैन त? जस्तै यसमा चाहिँ अब महानिर्देशक शिक्षा विभाग छ, सचिव शिक्षा मन्त्रालय, अध्ययन लोक सेवा आयोग, उपकुलपति त्रिभुवन विश्वविद्यालय। यसमा चाहिँ को रहँदैन भन्दाखेरि तपाईँको यो महानिर्देशक शिक्षा विभागको चाहिँ महानिर्देशक चाहिँ नरहने व्यवस्था छ। यसमा चाहिँ लोक सेवाको अध्यक्ष रहन्छ अनि तपाईँको शिक्षा मन्त्रालयको सचिव पनि रहन्छ। त्यस्तै गरी उपकुलपति त्रिभुवन विश्वविद्यालयको पनि हुने व्यवस्था छ। अब तपाईँको 10 देखि 15 वर्षसम्म स्थायी सेवा गरेको शिक्षकले अवकाश लिएमा कति योगदान पाउने व्यवस्था छ? 10 वर्षदेखि चाहिँ तपाईँको 15 वर्षसम्म स्थायी सेवा कुनै शिक्षकले गरेको अवस्थामा त्यस्ता शिक्षकहरूले चाहिँ अवकाश बापत चाहिँ कति योगदान पाउने व्यवस्था छ त? यसको चाहिँ तपाईँको प्रत्येक महिनाको निमित्त आखिर 1 महिनाको तलब चाहिँ पाउने व्यवस्था रहेको छ। तपाईँको अर्को छ शिक्षकलाई नोकरीबाट हटाउने वा बर्खास्त गर्ने अधिकार दिएको मध्ये कसको हो त? यो चाहिँ तपाईँको यो के छ भन्दा यसमा चाहिँ तपाईँको यो सम्बन्धित निर्देशकको चाहिँ यो अधिकार क्षेत्रभित्र रहेको छ। स्थायी नियुक्ति भएको शिक्षक सेवा अवधि कति वर्ष पुगेपछि एक जिल्लाबाट अर्को जिल्लामा सर्वा हुन पाउने व्यवस्था छ। तपाईँको यो चाहिँ के छ भन्दाखेरि 1 वर्ष चाहिँ भयो भने चाहिँ तपाईँको स्थायी नियुक्तिको चाहिँ भएको शिक्षक सेवा चाहिँ 1 वर्षको पुगेपछि एक जिल्लाबाट अर्को जिल्लामा सर्वा हुने पाउने व्यवस्था रहेको छ। अनि तपाईँको जिल्ला शिक्षा समितिमा पदेना बाहेक मनोनित सदस्यको सङ्ख्या कति किटान गरिएको छ? तपाईँको जिल्ला शिक्षा समितिमा चाहिँ तपाईँको पदेना बाहेक चाहिँ मनोनित सङ्ख्या चाहिँ भन्दाखेरि तपाईँको 5 सदस्य चाहिँ के हो त एउटा किटान गरेको छ पदेना बाहेक चाहिँ यो जिल्ला शिक्षा समितिमा चाहिँ जिल्ला शिक्षा समितिमा चाहिँ जुन पदेना सदस्य छ त्यो बाहेक चाहिँ 5 वटा चाहिँ अरू सदस्य रहने व्यवस्था छ। जिल्ला शिक्षा समितिले कतिजना सदस्य मनोनित गर्न सक्ने व्यवस्था गरिएको छ? तपाईँको यसको चाहिँ 4 जना चाहिँ के हो त जिल्ला शिक्षा समितिमा चाहिँ के हो त जिल्ला शिक्षा समितिले चाहिँ के हो त 4 जना सदस्य चाहिँ मनोनित गर्न सक्ने व्यवस्था रहेको छ। शिक्षक सेवा आयोगको अध्यक्ष नियुक्तिको लागि सिफारिस गर्ने समितिमा कसको प्रतिनिधित्व रहने व्यवस्था छ? तपाईँको यसमा चाहिँ के छ भन्दाखेरि एउटा शिक्षक सेवा आयोगको जुन अध्यक्षको नियुक्तिका लागि सिफारिस गर्ने समितिमा चाहिँ तपाईँको लोक सेवा आयोगको अध्यक्ष, त्रिभुवन विश्वविद्यालयको उपकुलपति र शिक्षा मन्त्रालयको शिक्षा सचिव को चाहिँ प्रतिनिधित्वमा चाहिँ रहने व्यवस्था रहेको छ।
साथीहरू। त्यस्तै गरी शिक्षा सेवा आयोग नियावली व्यवस्था गरीबमोजिम प्रयोगात्मक परीक्षा उत्तीर्णाङ्क कति निर्धारण गरेको छ साथीहरू। यसको चाहिँ तपाईँको 10 अङ्क चाहिँ ल्याउनु पर्ने व्यवस्था छ पास हुनको निमित्त। अनि तपाईँको जिल्ला शिक्षा समितिको सदस्य सचिव को रहने व्यवस्था छ त? यसमा चाहिँ के हो त, जिल्ला शिक्षा अधिकारी चाहिँ जिल्ला शिक्षा समितिको सदस्य सचिवको रूपमा चाहिँ रहने व्यवस्था छ। तपाईँको न्यूनतम कति अवधि स्थायी सेवा काम गरेको शिक्षकले उपदान लिन सक्ने चाहिँ व्यवस्था रहेको छ त भन्दाखेरि 5 वर्ष। न्यूनतम 5 वर्ष चाहिँ गरिसकेपछि त्यो स्थायी सेवामा नियुक्ति भएका शिक्षकहरूले चाहिँ उपदान पाउने व्यवस्थाहरू रहेको छ। शिक्षा ऐन 2028 कहिले लागू भएको थियो? यो चाहिँ तपाईँको शिक्षा ऐन चाहिँ 2028 तपाईँको कहिले लागू भएको थियो भन्दाखेरि 2028 साल 7 महिना 15 गते चाहिँ लागू भएको थियो। शिक्षा ऐनको 7औं संशोधन चाहिँ कहिले भएको थियो त? यो तपाईँको 2007औं संशोधन चाहिँ तपाईँको 2058 साल माघको 25 गते चाहिँ माघको 25 गते अर्थात् 10 महिना 25 गते चाहिँ 7औं संशोधन चाहिँ भएको थियो शिक्षा ऐनको। शिक्षा सेवा आयोगमा अध्यक्ष समेत कतिजना सदस्य रहन्छ? तपाईँको यसको चाहिँ 3 जना अध्यक्ष सहित लगाएर 3 जना सदस्यको व्यवस्था छ शिक्षा सेवा आयोगमा। शिक्षा सेवा आयोगको सदस्य हुन कति शैक्षिक योग्यता चाहिन्छ? यसको निमित्त चाहिँ तपाईँको स्नातकोत्तर उत्तीर्ण हुनुपर्दछ। अनि तपाईँको जस्तै आफ्नै स्रोतबाट पूर्व प्राथमिक विद्यालय खोल्ने स्वीकृति अनुमति कसले दिन्छ? यो चाहिँ तपाईँको सम्बन्धित गाउँपालिका नगरपालिकाले चाहिँ दिने व्यवस्था रहेको छ। जिल्ला शिक्षा समितिको सदस्य सचिव को रहने व्यवस्था छ? यो अघि दोहोरिसकेको जस्तो लाग्यो, मैले भनिसकेँ यसको बारेमा। नियम बनाउने अधिकार शिक्षा ऐनको कुन दफाले दिएको छ? दफा 19 मा चाहिँ नियम बन्ने अधिकार रहेको छ। अनि तपाईँलाई मैले जस्तै कुन दफामा जुन शिक्षा ऐन छ, जुन शिक्षा ऐन 2028 तपाईँको यसबाट पनि सोधिरहेको जस्तो लाग्छ। त्यसैले यो शिक्षा ऐनको जुन मुख्य समितिहरू छ यसको बारे पनि तपाईँहरूले डिटेलमा हेर्न सकिन्छ। जस्तै राष्ट्रिय परीक्षा बोर्ड छ, राष्ट्रिय शिक्षा परिषद, शिक्षा सेवा, जिल्ला शिक्षा समिति, गाउँ नगर शिक्षा समिति, हैन, सामाजिक विद्यालय व्यवस्थापन समिति, संस्थागत विद्यालय व्यवस्थापन समिति। यसमा कतिजना चाहिँ सदस्यहरू छ, मनोनित कतिजना, तपाईँको महिलाहरू कतिजना र कति पदावधि यसको चाहिँ कति वर्षसम्म चाहिँ पदावधि यसको कति रहन्छ, अध्यक्षको रूपमा को रहन्छ, सदस्यको रूपमा को रहन्छ, यसको बारेमा चाहिँ पछि म तपाईँहरूलाई जानकारी दिनेछु। र चाहिँ आज चाहिँ म विशेष गरी चाहिँ यो कुन दफामा चाहिँ यो कुन व्यवस्था भएको छ भन्ने बारेमा चाहिँ तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। जस्तै राष्ट्रिय परीक्षा बोर्ड चाहिँ यो दफा 4 को क मा चाहिँ व्यवस्था गरेको छ। जस्तै राष्ट्रिय शिक्षा परिषद चाहिँ दफा 7 को क मा व्यवस्था गरेको छ। शिक्षा सेवा आयोग चाहिँ 11 को दफा 11 को ख मा व्यवस्था गरेको छ। जिल्ला शिक्षा समिति चाहिँ के हो त, दफा 11 मा व्यवस्था गरेको छ। गाउँ नगर शिक्षा समिति चाहिँ दफा 11 को ट मा चाहिँ व्यवस्था गरेको छ। त्यस्तै गरी सामुदायिक विद्यालय व्यवस्थापन समिति चाहिँ के हो त, दफा 12 मा व्यवस्था गरेको छ। अनि तपाईँको संस्थागत विद्यालय व्यवस्थापन समिति चाहिँ दफा 12 को 4 मा चाहिँ प्रस्तुत गरेको छ भने शिक्षा विकास कोष चाहिँ के हो त, दफा 12 को ग मा व्यवस्था गरेको छ। शिक्षा विकास कोष चाहिँ तपाईँको यसमा 9 सदस्य हुन्छ र चाहिँ यसमा चाहिँ मनोनित 2 जना हुन्छ। यसमा चाहिँ तपाईँको पदावधि कुनै तोकिएको छैन, हुँदैन। यसमा अध्यक्षको रूपमा चाहिँ शिक्षा मन्त्रालयको सचिव रहनेछ भने सदस्य सचिवमा चाहिँ के हो त, शिक्षा शाखाको प्रमुख आधारभूत, शिक्षा मन्त्रालयको चाहिँ आधारभूत शिक्षा शाखाको प्रमुख चाहिँ के हो त, सदस्य सचिवको रूपमा चाहिँ
रहने व्यवस्था छ। तपाईँको के छ भने अनि तपाईँको जिल्ला विकास कोषमा चाहिँ कस्ता कस्ता प्रकारहरूका रकमहरू चाहिँ यसमा चाहिँ जम्मा हुन्छ भन्दाखेरि चाहिँ तपाईँको यसमा 4 प्रकारका रकमहरू चाहिँ यो जिल्ला विकास कोषमा चाहिँ सङ्कलन हुन्छ। जस्तै नेपाल सरकारबाट प्राप्त अनुदान रकम भयो एउटा, तपाईँको संस्थागत विद्यालयबाट प्राप्त त्यस्तो विद्यालयको वार्षिक कुल आम्दानीको तोकियो बमोजिमको रकमहरू जम्मा हुने भयो। अनि चन्दाबाट प्राप्त रकम तर अन्य स्रोतबाट प्राप्त रकम गरी 4वटा क्याटेगोरीबाट 4वटा क्षेत्रबाट चाहिँ जम्मा भएको रकम चाहिँ के हो त यो जिल्ला विकास कोषमा चाहिँ रहने व्यवस्था छ। अनि तपाईँको अनि यो अर्को छ जिल्ला शिक्षा कोष भन्ने पनि अर्को व्यवस्था छ। जिल्ला शिक्षा कोष यो चाहिँ प्रत्येक जिल्लामा एउटा जिल्ला शिक्षा कोषको स्थापना गरिएको छ, जसमा चाहिँ के हो त तपाईँको के भने 5 प्रकारको चाहिँ रकमहरू चाहिँ जम्मा हुन्छ, जुन चाहिँ नेपाल सरकारबाट त प्राप्त अनुदान भयो, जिल्ला समन्वय समितिबाट प्राप्त अनुदान, शिक्षा करबाट उठेको रकम भयो, चन्दाबाट प्राप्त रकम भयो, अन्य स्रोतबाट प्राप्त रकम भयो। अनि यो कोषको चाहिँ लेखा परीक्षण चाहिँ कसले गर्दछ भन्दाखेरि यो जिल्ला शिक्षा कोषको लेखा परीक्षण चाहिँ महालेखा परीक्षकको विभागबाट चाहिँ गरिने व्यवस्था रहेको छ भने अर्को तपाईँको यो दफा 13 को कमा चाहिँ के हो त अर्को विद्यालय कोषको व्यवस्था रहेको छ। त्यसमा पनि के हो त तपाईँको 6 प्रकारको चाहिँ 6 प्रकारबाट आउने रकमहरू चाहिँ जम्मा हुन्छ, जुन चाहिँ नेपाल सरकारबाट प्राप्त अनुदान भयो एउटा, अर्को तपाईँको जिल्ला शिक्षा कोषबाट प्राप्त अनुदान भयो, गाउँ विकास समिति वा नगरपालिकाबाट प्राप्त अनुदान भयो, शुल्कबाट आउने रकम भयो, चन्दा वा दान दातव्यबाट प्राप्त रकम भयो र चाहिँ अन्य स्रोतबाट प्राप्त रकमहरू भयो। यी 6 प्रकारको रकमहरू चाहिँ विद्यालय कोषमा चाहिँ जम्मा रहने व्यवस्था छ। आज मैले यति नै गरेँ। तपाईँहरूलाई मैले आज यो शिक्षा ऐन शिक्षा नियावली 2049 को के अरे शिक्षा नियावली 2059 को बारेमा चाहिँ तपाईँलाई मैले चाहिँ आज केही जानकारीहरू चाहिँ तपाईँलाई दिएँ मैले। आशा छ यी विविध जानकारीले तपाईँको आउँदो परीक्षालाई चाहिँ सहयोग पुग्नेछ भन्दै आजको यो बसाइ यहीँ अन्त गर्न चाहन्छु। सबैको दिन शुभ रहोस्। हस्त, धन्यवाद।